साथीहरू हामी चाहिँ पाथिभरा जाँदैछौँ। यो चाहिँ मेरो चौथोचोटि हुन्छ है। यो चाहिँ मेरो चौथो भ्लग पनि हो। एकदमै हुस्से लागेको पनि छ। त्यसै गरी अरूभन्दा पनि हिउँको मजा चाहिँ छुट्टै छ है। अनि पाथिभरा जानुमा एकदम मजा पनि छ। अनि पाथिभरा माताले सबैको कल्याण गर्नुहुँदैछ होइन। एकदम शक्ति दिनु पनि हुन्छ माताले। आउन गाह्रो पनि छैन। सच्चा भक्तको लागि एकदमै देवीले एकदम कृपा गर्नु पनि हुन्छ। अब हामी मन्दिर लगभग पुग्न आँटेका छौँ। अहिलेको वातावरण भन्नुहुन्छ भने एकदमै चिसो अवस्था पनि छ। त्यसै गरी यति साह्रो हिउँ छ है। एकदमै हिउँमा टेकेर हामी हिँड्दैछौँ। एकदमै रमाइलो पनि छ होइन भाइ। एकदम रमाइलो पनि छ। हाम्रो प्रशिष भाइ यता हेर्दै हाम्रो प्रशिष भाइ पनि एकदम मजा आएको छ। एकदम रमाइलो छ। सबैजनालाई सम्झना, सबैजनालाई माया, आफ्नो ख्याल गर्नु होला। पाथिभरा माताले हामी सबैको परिवारको सबैजनाको कल्याण होस्। हाम्रो डर्बिन भाइ, सुवेदी भाइ, सबजनाको एक बढी